This is AP1 HD. नमस्कार दर्शकहरू, AP1 टेलिभिजनको बजेट विशेष यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। सरकारले बजेट प्रस्तुत गरिसकेपछिको यो अवस्थामा हामीले आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटमा कुन कुन क्षेत्रमा के कस्तो व्यवस्था गरिएको छ र यसले पार्ने प्रभाव के छ भनेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग छलफललाई निरन्तरता दिइरहेका छौँ। यो श्रृङ्खलामा हामी विशेष गरी बजेटका समग्र विषय त छँदैछन्, त्यसका अलावा उद्योग क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी, त्यसैगरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत तर्फका उपाध्यक्ष मोहन कटुवाल। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। प्रारम्भ कटुवाल सरबाटै गरौँ। यो प्रस्तुत बजेटबाट विशेष गरी उद्योग क्षेत्र र नेपालको समग्र औद्योगिक उत्पादनमा 75% हाराहारीमा योगदान पुर्याउने भनिन्छ यो लघु घरेलु तथा साना मझौला उद्योगहरू गरी यो क्षेत्रका लागि गरिएको व्यवस्थालाई यहाँहरूले कुन रूपमा लिनुभएको छ? सबभन्दा पहिला त यसपालिको बजेट भनेको एकदम विषम परिस्थिति, यस्तो असामान्य अवस्थामा आएको बजेट हो। बजेटको आकार सधैँ बढ्दै गएको थियो, यसपालि अझ खुम्च्याएर आएको छ र खुम्च्याएर आएको मतलब चाहिँ हामीले के बुझाएको छ भने यो चाहिँ कार्यान्वयन हुने खालको हिसाबले होला भनेर। त्यसमा पनि घरेलु तथा साना उद्योगहरूको क्षेत्रको लागि चाहिँ यसपालि जुन खालको प्याकेज आएको थियो यसमा हामी के चाहिँ यसपालि ढुक्क छौँ भने यो बजेट साना उद्योगीलाई देखाउनको लागि मात्रै होइन, यसपालि चाहिँ कार्यान्वयन नै गर्न ल्याएको हो भन्ने हामीले बुझाएको छौँ। तर मैले नेपाल लघु घरेलु साना उद्योगको तर्फबाट बोल्नुपर्दा यसपालिको बजेट चाहिँ हामीले एकदम अहिलेसम्मकोमै हामीले यसलाई चाहिँ उत्साहपूर्वक हेरेका छौँ। यो चाहिँ हाम्रो यो क्षेत्रको प्रवर्धनको लागि नै ल्याएको हो भन्ने हामीले बुझेका छौँ र मुख्य कुरा त त्यो कार्यान्वयन पछि कस्तो हुन्छ त्यसले भर पर्ने कुरा। तर मलाई लाग्छ हिजो अस्तिको जस्तो अवस्था छैन। यतिखेर सबैले, किन यसपालि घरेलु सानो उद्योगको क्षेत्रमै फोकस गरेर बजेट ल्याउनुको विकल्प पनि थिएन। भन्दा बढीलाई रोजगारी दिन सक्ने र अहिले हामी आत्मनिर्भर हुन सक्ने क्षेत्रमा सबैलाई भनेको यो घरेलु सानो उद्योग क्षेत्र नै हो। त्यसले गर्दा यसपालिको बजेटलाई चाहिँ हामीले वास्तवमा स्वागतै गर्नुपर्छ र गरिरहेका छौँ र इम्प्लिमेन्टेसन गर्ने काममा पनि हिजो जस्तो हामी पनि बोलाएर बस्ने वाला चाहिँ छैन। यसपालि मूलत यहाँहरूले स्वागत गर्नुभएको छ खुलेर, त्यसमा स्वागतै गर्नुपर्ने उत्साहितै हुनुपर्ने बुँदाहरू के छन्? जस्तै हामीले उत्साहितै हुनुपर्ने बुँदा भनेको चाहिँ पहिला त हामीले के भनेको छ भने लघु घरेलु साना उद्योगलाई प्रवर्धन गर्ने खालका कुराहरू जस्तै तपाईँको ट्याक्समा छुटहरूका कुराहरू छन् तपाईँको। त्यसदेखि बाहेक तपाईँले अब यो अहिले हामीले तत्कालै भन्नुपर्ने कुरा के थियो भने अहिले लकडाउनको कारण सबै उद्योगहरू बन्द भइरहेको अवस्थामा हामीले ब्याङ्क तथा वित्तीय संस्थामा बुझाउनु पर्ने सामा ब्याजलाई चाहिँ पुनर्तालिका गरिदिनु पऱ्यो, अनि हामीलाई वर्किङ क्यापिटलको व्यवस्था गरिदिनु पऱ्यो। त्यसरी सहुलियत कर्जाको रूपमा चाहिँ यो उद्योगहरूलाई चाहिँ चाहिने सहुलियत कर्जा चाहिँ व्यवस्था गरिदिनु पऱ्यो भनेर हामीले राखेका थियौँ। त्यस्तै स्वदेशी उत्पादनलाई चाहिँ प्राथमिकता दिने भन्ने कुराहरू छ र सँगसँगै अब कृषि मुख्य कुरा त अहिले हामी सबैजना बाँच्नुपर्ने अवस्थामा चाहिँ स्वास्थ्यलाई प्राथमिकता दिएको छ। हामी रह्यौँ भने मात्रै हाम्रो उद्योग व्यापार व्यवसाय रहने हो। त्यसदेखि अहिले शिक्षालाई सँगसँगै त्यसपछि कृषि र कृषिमा पनि घरेलु तथा साना उद्योगको क्षेत्रको चाहिँ विकासको लागि चाहिँ बजेटहरू चाहिँ धेरै क्षेत्रबाट चाहिँ छुट्याएको हिसाबले गर्दाखेरि चाहिँ हामी वास्तवमा उत्साहित भएका छौँ र मलाई लाग्छ यसले रोजगारीलाई प्रशस्त मात्रामा जोडेको छ। रोजगारीलाई जोड्नु भनेको उसले प्रत्यक्ष रोजगारी पाउनु भनेको फेरि हाम्रै क्षेत्र भएकोले गर्दाखेरि चाहिँ अब यो बजेटले चाहिँ वास्तवमा कार्यान्वयन हुन्छ भन्ने हिसाबले चाहिँ हामी उत्साहित भएका हौँ। डाक्टर साहब, सुरुमा त यो समग्र बजेटकै प्रतिक्रिया लिउँ यहाँबाट। कुन रूपमा लिनुभएको छ यहाँले समग्र बजेट? अब यो बजेटलाई मैले जुन अहिलेको अन्योलको परिस्थितिमा यो बजेट आयो, अहिले अन्योलको स्थितिमा हो। अन्योल यस अर्थमा हो कि यो कोभिड-19 प्रारम्भ हुनुभन्दा अगाडि पनि विश्व अर्थतन्त्र अलि हिजोको कोर्सबाट अलि फरक जान थालिसकेको अवस्था थियो र त्यसको प्रभाव हाम्रो चाहिँ नि दुईटा छिमेकी देशहरूमा पनि प्राय मन्दी सुरु भइसकेको अवस्था थियो। अनि तेलको अर्थ राजनीति पनि एक ठाउँमा थियो र त्यसपछि अब नेपालको सन्दर्भमा चाहिँ नेपालमै पनि हामी सङ्घीयताको कार्यान्वयनमा गएको तर सङ्घीयतालाई पूर्ण कार्यान्वयन गर्न नसकेको, त्यसको प्रभाव र त्यसको नतिजा चाहिँ खास गरी सरकारका तीनटा सरकारले समन्वयमा बसेर काम गर्ने र क्षमता विकास भइ नसकेको, बजेटको खर्च गर्ने जुन क्षमता स्पेन्डिङ क्यापेसिटी चाहिँ हिजोको भन्दा धेरै माथि जान नसकेको अवस्था, एकातिर त्यो विश्व व्यवस्था, हाम्रो अवस्था र अहिले कोभिडले सिर्जना गरेको अन्यलको अवस्था
है। यो तीनटा अवस्थाको बिचमा आएको बजेट हो र यो बजेटलाई मैले औसत रूपमा लिएको छु। यसका राम्रा पक्ष पनि छन्, यसका सकारात्मक भनौँ राम्रा पक्ष पनि छन्, यसका केही कमजोरीहरू पनि देखिएका छन् र यसको कार्यान्वयनमा यसले लक्षित गरेका निर्धारित गरेका लक्ष्य र उद्देश्य हासिल गर्ने विषयमा चुनौती पनि देखिएका छन्। समष्टिगत अर्थतन्त्रमा पर्ने चुनौती र क्षेत्रगतमा पर्ने चुनौतीहरू पनि छन्। त्यसकारणले गर्दा यो बजेटलाई मैले उद्देश्य चाहिँ राम्ररी पहिचान गर्न सकेको र प्राथमिकता यो चाहिँ नि प्राथमिकता निर्धारण गर्ने सन्दर्भमा चाहिँ अलि अलमलिएको र कार्यक्रम र उद्देश्य र उसको सन्दर्भमा चाहिँ मनसाय र उद्देश्य चाहिँ राम्रो लिएको, तर अहिलेको वस्तु परिस्थितिलाई ठ्याक्कै सम्बोधन गर्ने गरी त्यो साङ्गो पाङ्गो मिलाउने कुरामा अलिकति कमी कमजोरी रहेको बजेटको रूपमा ल्याएको छु मैले। यसलाई एक एक गरेर केलाउन त यो अलमलिएको प्राथमिकतामा भन्नुभयो यहाँले। अब यो स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखिएको छ। औषधोपचारदेखि लिएर पूर्वाधार निर्माणसम्मको कुरालाई यो कोभिड-19लाई नै विशेष गरी फोकस गरेर त्यो ल्याइएको छ र अरू कुराहरूमा जस्तो शिक्षा दोस्रोमा, त्यसै गरी तेस्रोमा रोजगारीको कुरा, चौथोमा गएर आर्थिक पुनरुत्थान भनिएको छ। यहाँ कहाँनिर मिलेन होला सिलसिला? अब सिलसिला चाहिँ कस्तो भयो भने तपाईँको अहिले चाहिँ यसले हिजोका प्राथमिकता हाम्रा र हिजोका प्राथमिकताले सिर्जना गरेका कार्यक्रम र योजनाहरू हैन, अनि अहिलेकोले सिर्जना भएको चुनौती अप्ठ्यारो, त्यसले गरेको चुनौती, त्यो चुनौती सम्बोधन गर्नको लागि गर्नुपर्ने काम, त्यसको लागि आवश्यक हुने स्रोत र साधन र त्यो स्रोत र साधन अनुकूल प्राथमिकता निर्धारण गर्नुपर्ने विषय, यो दुईटा पक्ष चाहिँ दुईटा ब्लक देखिन्छ एउटा। त्यो ब्लकभित्र हेर्दा चाहिँ हिजोका कुराहरूलाई पनि प्राथमिकतामा सबै कुरालाई, जस्तो उदाहरणको लागि म भन्छु, अब पहिलो प्राथमिकता स्वास्थ्य क्षेत्रलाई दिएको, जीवन रक्षाको क्षेत्रलाई दिएको, त्यो अत्यन्त राम्रो कुरा हो। त्यसमा अहिले कसैको दुई मत हुँदैन। त्यसपछि दोस्रो, त्यसपछि उत्पादनको क्षेत्रमा गएको छ। यो जीवन जोगाउने क्षेत्र, सामाजिक सुरक्षा दिने क्षेत्र, जीवनलाई सुरक्षा दिने क्षेत्रलाई पहिलो, त्यसमा कुनै शङ्कै भएन। दोस्रो क्षेत्रमा जाँदाखेरि चाहिँ उत्पादनसँग जोडिएका क्षेत्रहरू, वन, पर्यटन भनेर भन्दै आएको छ। सबै आर्थिक क्षेत्रहरू पारेको छ। तर पर्यटन क्षेत्र हाम्रो हिजोको प्राथमिकता चाहिँ हो, अहिले प्राथमिकतामा राखेर गर्न सक्छौँ त केही यो आर्थिक वर्षमा? भोलिका वर्षमा फेरि त्यो हामीले त्यो ठाउँमा ल्याउनुपर्छ। तर पर्यटनलाई राखिएको छ, तर त्यसले हामीले खोजेको नतिजा दिन सक्छ त? हामीले भनेको रोजगारी थप सिर्जना गर्न सक्छ त? आर्थिक क्रियालाई अभिवृद्धि गर्न सक्छ त? भन्ने कुराहरू। त्यस्तै गरी कार्यक्रमसित जोडेर हेर्ने हो भने हिजोका कतिपय कार्यक्रमहरू निर्माणकै सन्दर्भमा पूर्वाधार निर्माण पनि अहिले प्राथमिकतामै पर्छ, किनभने अर्थतन्त्रलाई पुनर्जीवित गर्नलाई, पुनरुत्थान गर्नलाई र चलायमान बनाउनलाई भनेर जो उद्देश्य भनेको छ त्यो गर्नलाई त पूर्वाधार नभई हुँदैन। तर ती पूर्वाधारहरूमध्ये पनि कुन पूर्वाधार बढी उपयुक्त हुन्छन् त अहिलेको सन्दर्भमा भन्दा जस्तो चाहिँ सडक अत्यन्त आवश्यक छ, किनभने त्यो कृषि र उद्योगको क्षेत्रलाई अन्तर्सम्बन्ध जोड्नलाई, लगानी, श्रम, लगानी, उत्पादन, आपूर्तिको सम्बन्ध जोड्नलाई सडक, यातायातमा पनि सडक चाहिँ मस्ट होइन। त्यसै गरी दोस्रो छ तपाईँको चाहिँ नि यो के अरे भनौँ न यो सिँचाइका क्षेत्रहरू, पूर्वाधारमा सिँचाइको क्षेत्रहरू। त्यसै गरी कृषिसँग जोडिएका पूर्वाधारहरू जस्तो चाहिँ नि तपाईँको चाहिँ नि शीतघर बनाउनेदेखि लिएर कृषिका चाहिँ नि भण्डारणहरू बनाउनेदेखि लिएर त्यसलाई प्याकेजिङ बजारसम्म जोड्नेका विषयहरू, यिनीहरू पूर्वाधारमा नै आउँछन् है, आउँथे। तर अब त्यसमा हामीले पानी जहाज जस्ता कुराहरू अहिले हाम्रो प्राथमिकता हो कि होइनन् त? अब कतिपय आयोजनाहरू हामीले छनौट गर्नु पर्थ्यो कि पर्दैन थियो त? एउटा चाहिँ नि हाम्रो अहिलेको स्थितिले, हाम्रो स्रोतले सम्बोधन गर्न नसक्ने कुरालाई हामीले छुट्याइदिनु पर्थ्यो, अहिले स्थगित गर्ने। एउटा चाहिँ त्यसलाई चाहिँ खारेज गर्ने, एउटा स्थगन गर्ने। कुन खारेज गर्ने, कुन स्थगन गर्ने भनेर छुट्याउन सकेको भए के हुन्थ्यो भने अहिलेको परिस्थितिलाई सम्बोधन गरेर जानको लागि
दुई खालले सिर्जना भएको परिस्थितिलाई सम्बोधन गर्न जानको लागि त्यो प्राथमिकता निर्धारण गर्दाखेरि हामीलाई प्राथमिकता ठिक निर्धारण भयो भने कार्यक्रम ठिक आउँछन्, कार्यक्रम ठिक आयो भने बजेटको विनियोजन ठिक हुन्छ, बजेटको विनियोजन ठिक भयो भने कार्यान्वयन हुन्छ र त्यसमा के जान्छ त्यो चाहिँ नि यो नतिजा निकाल्न सकिन्छ। त्यो दृष्टिकोणले भनेको यद्यपि चाहिँ नि मैले अघि नै भने चाहिँ त्यसरी आउँदाखेरि चाहिँ अलिक बजेट चाहिँ सन्तुलित हुन्थ्यो, अलि अहिलेको जस्तो छरिँदैन थियो कि भन्ने चाहिँ मेरो भनाइ। र मोहन सर, जुन प्रावधानहरू राखेर जुन सम्बोधन गर्यो उत्साहित तुल्यायो यहाँहरूलाई भनेर यहाँले अघि पनि राख्नुभयो, यो कुराहरूमा साँच्चीकै अब घरेलु तथा साना उद्योगहरू अहिले जुन अवस्थामा छन्, अहिले लकडाउनका कारणले यो 2 महिनाको अवधिमा त लगभग ठप्प बन्द प्राय नै रहेको अवस्था हो। यसलाई छाड्ने हो भने योभन्दा अगाडि जुन अवस्थामा चलेको थियो त्यसलाई स्पिड अफ गर्नको निम्ति यो बजेटले साँच्चीकै सघाउँछ? अब यस्तो छ, अब वास्तवमा अहिले उहाँहरूले भन्नुभयो 2 महिनामा त आज 67 दिन भयो, यति छ कि अहिले स्वयं व्यवसायलाई अब राहत दिनुपर्ने अवस्था भइसक्यो। कर्मचारीको त धेरै पछि कुरा हो र अब लकडाउन खोलिसकेपछि पनि स्मुथली जान सकिन्छ कि छैन? जस्तै अब हामीलाई त व्यवसायजन्य स्वास्थ्य सुरक्षाले पनि जोडिन्छ यो विषयमा, कोरोनालाई पनि अब हामीले जोड्नुपर्ने यस्तो छ। हाम्रो उद्योगहरू त्यो सञ्चालन गर्ने अवस्था छन् कि छैनन् र अब आउने हाम्रा कर्मचारी सबै हामीसँग अहिले छैनन्, बाहिरबाट आउनुपर्छ। ती कर्मचारी सधैँ आउँछन् कि आउँदैनन्, रोग लिएर आउने हुन् कि तिनीहरूलाई एक किसिमको अवेर गराउनुपर्ने कुरा त छँदैछ। हामीसँग भएका उत्पादन भएका वस्तु केही बजारमा पुर्यायौँ, केही उद्योगमा थन्किएर बसेका छन्, त्यो बिग्रिन थालिसकेका छन्। कच्चा पदार्थ त करिब बिग्रिनै सकेको अवस्थामा छ। यतिखेर हामी वास्तवमा चटपटाउनै सक्ने अवस्थामा छैनौँ। त्यस कारणले अहिले सरकारले ल्याएको राहतका प्याकेज भनौँ, स्टिमुलस प्याकेज जे छन् त्यसलाई अविलम्ब कार्यान्वयन गर्नुको विकल्प अब छँदै छैन। किनभने अहिले डाक्टर साहबले भनिसक्नुभयो कि अब हाम्रो आन्तरिक स्रोतहरू घटेको छ, राजस्वहरू घटेको छ, अब बाहिरबाट आउने रेमिटेन्सहरूको घटेको छ, रोजगारी गुमाएर आउँदैछन्। अहिले त वास्तवमा सरकारले कहीँ न कहीँ यसपालि त अलिकति दूरदर्शिता देखाए जस्तो रोजगारीमा जोड्ने होइन भने अहिले लाग्छ यो लकडाउनको कारण नेपालमा र बाहिरबाट आउने गर्दा झन्डै 24-25 लाख जति बेरोजगार हुने अवस्थामा छन्। त्यो क्षेत्रलाई रोजगारी दिन सक्ने तत्कालै रोजगारी अहिले तुरुन्तको तुरुन्त ठुल्ठुला उद्योगहरू स्थापना गरेर रोजगारी सृजना गर्न सक्ने सम्भावना छैन। भएकोलाई नै बचाउनु पर्ने अवस्था छ। त्यसमा भएकालाई बचाउनु भनेको अहिलेलाई डाक्टर भन्नुभयो जस्तै अत्यावश्यक वस्तुहरू हामीलाई आवश्यक पर्ने उत्पादन गर्ने कुराहरू छ, त्यसबाट विकास निर्माणमा लाउने पर्ने कुराहरू छन्। तिनीहरूलाई चाहिँ अगाडि बढाउनलाई, अहिले चल्नलाई चाहिँ गाडी थन्किएर बसिया छ, त्यसलाई अगाडि बढाउनलाई पेट्रोल त चाहियो। अहिले पेट्रोल हाल्ने पैसा शुद्ध छैन। त्यो अवस्थामा सरकारले मापदण्ड तोकेर अझै मैले के भनेको छु भने लघु घरेलु साना उद्योगहरू उत्साहित छन्, बजेट छुट्टिएको छ, तर विगतको घटनाले के देखाउँछ भने नाम हाम्रोबाट आउँछ, तर हामी सानो व्यवसाय, सानो हाम्रो व्यवस्थापनको कमजोरी, हाम्रो पहुँच नपुग्ने कारणले गर्दा त्यो हामीले लिनै सकिरहेछौँ, त्यो अन्त गइरहेको अवस्था छ। त्यहाँ हामीले प्रश्न छुट्याएर भनेको थियौँ सरकारले यसपालि चाहिँ कम्तीमा ठुला र सानोलाई छुट्याएर ती खालको ल्याउनु पर्छ भन्दा कहीँ अब हामीले त्यो यसपालि अनुभूति पनि गरेका छौँ। त्यस कारण अहिले तत्कालै यो क्षेत्रलाई तुरुन्तै अगाडि बढ्न सक्ने ठाउँमा राज्यको सहयोग हुनु पर्यो र सँगसँगै अर्को केही पनि हुनु पर्यो भने जस्तै अहिले हामीलाई अब भन त कुरा आएको छ, तत्काल तुरुन्तै हामीले प्रतिफल पाउने क्षेत्र भनेको त अब मलाई लाग्छ कृषि र हामीलाई डे टु डे प्रयोग हुने सामान्य हो। एक्सपोर्ट गर्ने कुरामा हस्तकलाका कुराहरू अहिले हामीलाई वास्तवमा हिजो जुन तरिकाले स्पिडले हामीले निर्यात गरिरहेका थियौँ त्यो गर्न सक्ने अवस्थामा छैनौँ। टुरिज्म क्षेत्र अघि, किनभने यो लघु घरेलु सानो उद्योग क्षेत्रलाई मात्रै राम्रो भएर भएन, त्यो त सबै चेन सर्कलमा जोडिएको हुन्छ, एकले अर्कालाई सम्बन्ध गाँसेको हुन्छ। अब हामीलाई मात्रै मैले मात्रै खान पाउनुपर्छ भन्ने भएन, मेरो सँगैको मान्छे भोग्यो भने मैले खाएको कुनै अर्थ हुँदैन। त्यसले गर्दा त्यो घुमेर आउने त्यो अर्थतन्त्र त चलायमान हुनु पऱ्यो नि त, सबैतिर घुम्ने भएकोले गर्दाखेरि त्यो हिसाबले चाहिँ अहिले तुरन्त रिकभर हुने खालका गर्नु पऱ्यो। सँगसँगै बाहिरबाट अब लकडाउन खोल्ने साथै सबभन्दा त पहिला अहिले जुन स्पिडले सङ्क्रमण बढिरहेको छ, अझै हामी त मैले त सरकारलाई अझै हामीलाई यहाँको लोकप्रिय सञ्चार माध्यमबाट बढ्छौँ, अझै पनि हामीलाई खतरा बढेको छ। डे टु डे यो सङ्क्रमण भएछ, मृत्युको सङ्ख्या त अब यतापट्टि 6 देखिन्छ, तर यो लकडाउनको कारणले कोरोनाको कारणले अपुष्ट समाचारमा धेरैजनाले आत्महत्या गर्ने भन्ने कुराहरू हामी सुनिरहेका छौँ। त्यस कारणले यही तरिकाले बढ्ने व्यवस्थापन नगर्ने हो भने के अरे चाहिँ भोलि ठुलो सङ्क्रमण आउन सक्छ र उद्योग व्यवसाय सञ्चालन गर्नका लागि हामीलाई अहिले भनिहालेँ कर्मचारीहरू हामीसँग छैनन्, अहिले कर्मचारीलाई ल्याउनु पर्ने अवस्था छ, चालु पुँजी छैन, बजार सुरक्षित तरिकाले खोल्न सकेको छैन, लकडाउन कहिले खोल्ने थाहा भएको छैन। अब सरकारले क्षेत्र छुट्याएर सावधानी अपनाएर अब उद्योग व्यापार व्यवसायलाई क्रमशः सञ्चालन गर्नुको अब विकल्प छ नि। यदि अब पनि अब यो 20 गते पर्सिपट्टि खोलिएन भने मान्छे अब सडकमा उत्रिन्छन्, किनभने अब छैन
उद्यमी स्वयंसँग अब पैसा छैन अहिले मान्छेसँग, किन हामी व्यवसायी मान्छेसँग हाम्रो रेगुलर इन्कम सोर्स हुँदैन, हामीसँग त अब काम गर्दै बुझाउँदै अब त्यो बजारमा छरिएको पैसाले हामी चलेका हुन्छौँ। त्यस कारणले श्रमिकहरू त मर्नुपर्ने अवस्था छन्। सतर्कता स्वरूप लागू लकडाउनका कारण सबैजसो घरमै रहने यो खालको अवस्था पनि धेरै लामो समय हुँदाखेरि अर्को समस्या निम्तिन सक्छ भन्ने त्यो खालको जोखिम पनि छँदैछ। बाहिर वात्तै आउँदाखेरि फेरि सङ्क्रमणले पिरोल्ला भन्ने जोखिम पनि छँदैछ। यति हुँदै पनि अब सावधानीपूर्वक त्यसलाई चलायमान गराउनु त छँदैछ। यसलाई अलिकति के जोडौँ भने जस्तो घरेलु तथा साना उद्योगहरू अझ बेसिकल्ली एग्रिकल्चर सेक्टरमा जुन तत्कालै रोजगारी पनि सिर्जना हुने र त्यसको उत्पादन बजारमा पनि पुगिहाल्ने, प्रतिफल आइहाल्ने भन्दा त्यो चिजलाई जोड्नको निम्ति चाहिँ जस्तो लगानीकर्ताहरूले सरकारबाट चाहेको के? अब सबभन्दा पहिला त हामी अहिले चाइनाबाट भारतबाट त्यो कृषि उपजहरू सजिलैसँग ल्याइरहेछौँ। हाम्रो छिमेकी जिल्लाबाट हाम्रो सामानहरू बजारसम्म आउन सकेका छैन, त्यो वातावरण बनाउनु पर्यो। कृषकहरू अथवा त्यो क्षेत्रमा लाग्ने मान्छेहरूको मनोबल गिरेको छ। उत्पादन भएको वस्तुलाई सहज तरिकाले बजारसम्म पुर्याउन सकिरहेको अवस्था छैन हैन। यसपालिको बजेटले ती कुराहरूमा सम्बोधन गरेका छ हैन। त्यसले गर्दाखेरि त्यो वातावरण बन्नु पर्यो र अब तुरुन्तै के अरे उद्योग सञ्चालन गर्न अथवा त्यो क्षेत्रमा लाग्नलाई त पैसा त चाहियो। पैसाको लागि चाहिँ अब सरकारको पनि अब त्यो बजेट भाषण हुने साथ त्यो पैसा तुरन्त रिलिज हुने कुरा छैन, त्यस कारण प्रक्रिया छन्। तर हिजो जस्तो कुरेर होइन, अब त स्पिडली अब नगरी सुरु गरि नै हाल्नु पर्यो। हामीले समय पर्खिनु पर्ने कुरा होइन। यसलाई बिदा भनेर अथवा विभिन्न कारण देखाएर चाहिँ रोक्नु हुँदैन। त्यस कारणले त्यसलाई चलायमान बनाउनलाई व्यापारलाई सुचारू गर्नलाई चाहिँ त्यो क्षेत्रको लगानीको हामीलाई आवश्यकता छ। र अहिले हामीलाई सबैभन्दा ठुलो समस्याको रूपमा देखेको भनेको एक त रोगको सबैभन्दा ठुलो समस्या छ, त्यसबाट भोगको कुरा छ। हामी आफै र हाम्रो कर्मचारीलाई कसरी बचाउँ भन्ने खालको समस्याहरू छ। ब्याङ्कको कुरा त भनिहालौँ, अहिले राष्ट्र ब्याङ्कले निर्देशन गरेको कुरा पनि अब सबै ब्याङ्कले मानिरहेको अवस्था छैन। त्यस कारणले अब पैसा हुनेको खाताबाट पैसा काटेछ, अहिले 2% छुट भनेको छ त्यो पनि दिएको छैन। अहिले नलिने भनेको छ त्यो पनि के अरे खाताबाट काटिदिइरहेको छ, अप्रत्यक्ष रूपमा टचर दिइरहेको अवस्था छ। त्यो छ भने अब उद्योग खोल्ने साथै कसरी चाहिँ त्यो उद्योग सञ्चालन गर्ने कुरा, सुरक्षा कसरी गर्ने। अब सरकारका 3 खालका निकाय छ कि सङ्घीय सरकारले खोल भन्छ, स्थानीय सरकारले रोक दिएको छ, स्थानीय सरकारले खोल भने छिमेकीले खोल्न दिएन उद्योगहरू। यस्ता खालका वातावरण यसलाई स्पष्ट तिनैवटा सरकारको समन्वयमा र यो चाहिँ उद्योगहरूलाई कसरी सुचारू गर्ने भन्ने कुरा चाहिँ हामीले अब लागेनौँ भने गाह्रो छ। त्यो गर्दा चाहिँ सजिलो हुन्छ। हुन्छ डाक्टर साहब, यो रोजगारी अहिले जुन ठुलो समस्या बन्नेवाला छ, जस्तो विदेशबाट रोजगारी गुमाएर फर्कनेहरू हुन् या यहीँ भित्रका पनि उद्योग व्यवसायहरू जो अहिले यो लकडाउनका कारणले सटडाउन भइसकेको अवस्थामा भोलि फेरि सुचारू गर्नको लागि समय लाग्छ। यही बिचमा रोजगारी गुमाउनेहरू पनि धेरै हुन सक्छन्। अनौपचारिक क्षेत्रका मजदुरहरू, श्रमिकहरूको कथा त बेग्लै छँदैछ। यो हुँदै गर्दाखेरि बेरोजगारीको समस्या विकराल बन्नेवाला छ। जुन बजेटले सरकारी स्तरबाटै रोजगारी सिर्जना गर्ने लाखौँलाई भनेर विभिन्न कार्यक्रम पनि ल्याएका छन्, त्यसको सान्दर्भिकता कति होला? अनि यो रोजगारी सिर्जनाका निम्ति अरू क्षेत्रले के गर्नुपर्छ? रोजगारी सिर्जना गर्ने भनेको अब त्यो सबै मिलेर काम गरेपछि सिर्जना हुन्छ। अब निजी क्षेत्रले पनि गर्नु पर्यो, सहकारी क्षेत्रले पनि गर्नु पर्यो, सरकारको क्षेत्रले पनि गर्नु पर्यो। सरकारी क्षेत्रले नीतिगत संयोजन गरिदिने, सहजीकरण गरिदिने, त्यसमा नीतिगत हिसाबले सहजीकरण गरेर पुँजी उपलब्ध हुने र प्रविधि उपलब्ध हुने व्यवस्था गरिदिने। त्यसमा पनि 3टा तहका सरकारका आफ्ना भूमिका हुन्छन्। 3टा तहका सरकारको बिचमा चाहिँ सहकार्य हुनु पर्यो। अब निजी क्षेत्र अब रोजगारी सिर्जना चाहिँ 8 लाख जति रोजगारी सिर्जना हुन्छ भनेर भनिएको छ। 8 लाख रोजगारी सिर्जना भइहाल्यो भने पनि अझै हामीसित चाहिँ नि 15-16 लाख चाहिँ मान्छेलाई रोजगारी दिनुपर्ने अवस्था छ। त्यो रोजगारी दिन सकिएन भने यहाँ चाहिँ अर्को अप्ठ्यारो पर्न सक्छ। त्यो सामाजिक हिसाबले पनि, सुरक्षाको दृष्टिकोणले पनि उनीहरूका बालबालिका चाहिँ स्कुल कलेजमा पढ्या होला, बाहिरबाट आएर चाहिँ कमाएर पठाएर तिनीहरू चाहिँ स्कुल कलेजबाट निक्लिनु पर्ने अवस्था आउँछ। अब त्यस कारणले धेरै समस्याहरू आउन सक्ने हुनाले यो बजेट चाहिँ एउटा त बजेटबाट गर्ने, बजेटै कुर्नु पर्दैन क्या। अहिले लकडाउनको कुरा अस्ति योभन्दा बजेट आउनुभन्दा अगाडि यहाँ चाहिँ हामीले छलफल गरेका थियौँ होइन। बजेट लकडाउनको मोडालिटी परिवर्तन गर्नुपर्छ अब। र जो चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने छ, जो आइसोलेसनमा बस्नुपर्ने छ बस्नुहुन्छ, तर त्यस्तो आइसोलेसनमा बस्नु नपर्ने अवस्थाका मान्छेहरूलाई काममा फर्काउनु पर्यो। अब जो चाहिँ दीर्घरोगी हुनुहुन्छ, जो चाहिँ नि उमेर बढी पुगेको हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ, प्रसुति भएको हुनुहुन्छ, चाहिँ नि गर्भवती हुनुहुन्छ, त्यो वर्गमा त्यो डोमेनमा पर्नेहरूलाई चाहिँ घरमै सुरक्षा गर्ने र
राज्यले गरिदिनु पर्यो, सुरक्षा दिने, उनीहरूको इम्युनिटी पावर बढाउने गर्ने र बाँकी मान्छेलाई त काममा पठाउनुपर्छ। काममा पठाउने सिलसिलामा अघि भन्यो भने रोजगारी सिर्जना हुने ठाउँ मुख्य चाहिँ कृषि क्षेत्र नै हो र वन क्षेत्र नै हो, पशुपालनको क्षेत्र। तर कृषि, पशुपालन र वनलाई के गर्नु पर्यो, घरेलु तथा लघु, घरेलु र साना उद्योगसित जोड्नु पर्यो। किनभने श्रमको त्यहाँ घनीभूत प्रयोग हुन्छ क्या। ठुला उद्योगमा चाहिँ श्रम र प्रविधिको बढी प्रयोग हुन्छ। अहिले हामीलाई श्रमको प्रयोग हुने ठाउँ पनि चाहिएको छ। न्यूनतम प्रविधि प्रयोग गरेर त्यो श्रमलाई चाहिँ बढी उपयोग गरेर उनीहरूको हातमा पैसा दिनु पनि सबभन्दा ठुलो कुरो हो। त्यसो गर्दाखेरि अहिले चाहिँ भनौँ न, गाउँमा स्थानीय तह त छ, हामीले यो लकडाउनलाई 3टा तहको समन्वय गरेर लकडाउनको मोडालिटी परिवर्तन गऱ्यौँ र काम गर्न सक्ने मान्छेलाई त्यो भौतिक दूरी कायम गरेर काममा पठाउने वातावरण बनाउने भनेको कहाँ सुरु गर्न सकिन्छ भने अहिले जस्तो चाहिँ नि तपाईँ अहिले उहाँले नि भन्नुभयो, अब चाहिँ नि घरेलु उद्योग भनिसकेपछि उद्योगलाई के चाहिन्छ भन्दा कच्चा पदार्थ कहाँबाट ल्याउन सकिन्छ? त्यो कच्चा पदार्थ कृषिबाट प्राप्त गर्ने हो कि भनेपछि त्यो उद्योग चलाउनलाई चाहिने कृषिमा कच्चा पदार्थ छ भने त्यो कृषिको कच्चा पदार्थ उत्पादन कहिलेसम्म गर्न सकिन्छ, कुन कुन क्षेत्रमा आउँछ र त्यो बाहिरबाट आएका मान्छेहरू, यी भएका मान्छेहरूको चाहिँ अब अहिले चाहिँ लकडाउन भयो हुनाले सबै घर घरमा छन्, तर स्थानीय तहले पनि त्यो क्वारेन्टाइनको व्यवस्थापन र केमा अल्मलिनु परेको छ धेरै। तर अब त्यो क्वारेन्टाइनमा अल्मलिनु परेको छ कहाँ छ भन्दा तराई क्षेत्रमा बढी परेको छ, सहरी क्षेत्रमा बढी परेको छ, बाँकी गाउँठाउँमा त त्यो कुराहरूबाट अल्मलिनु परेको छैन। उहाँहरूले अब आफूमसित भएको जनशक्तिको एउटा अभिलेख गरेर उनीहरूलाई चाहिँ अब अहिले चाहिँ के हुन्छ भने अहिले नै सडक बडा राम्रो कुरा उहाँले गर्नुभयो। जस्तो मैले पनि पटक पटक के भन्छु भने हाम्रै चाहिँ यो धादिङको माथिल्लो भेगमा उत्पादन भएको वस्तु चाहिँ काठमाडौँ आइपुग्न सक्दैन, तर उहाँ चाहिँ इलाहाबादको चियामान तुरन्त काठमाडौँ आइपुग्छ भनेपछि यसले गर्दा हाम्रो वस्तु विस्थापित भएको छ। त्यस कारण यो ल्याउनलाई अहिले नै कुन ठाउँमा सडक बिग्रेको छ त? स्थानीय तहले र प्रदेशको समन्वयमा स्थानीय तहले रणनीतिक रोडहरू र अन्य त्योसित लिङ्क रोडहरू जुन छ जोड्ने स्थानीय तहको सदरमुकाम र त्यसका चाहिने उत्पादन केन्द्रहरूसम्म जोड्ने चाहिँ सडक बनाउने काम चाहिँ अब कस्तो किसिमको, जस्तो यो लकडाउनकै 2 महिनाभन्दा बढीको पिरियड बितिसकेको अवस्थामा यो अवधिलाई अवसरका रूपमा लिएर ती खालको तयारी सतर्कता गर्ने काममा बढी लाग्नु पर्थ्यो। त्यसमा सरकारको ध्यान कतिको पुगेको देख्नु भएको छ? त्यो चाहिँ देखिया छैन। हेर्नुहोस्, त्यो किन देखिएन भने म भन्छु तपाईँलाई 2-3वटा किसिम। हेर्नुहोस्, अहिले केन्द्रीय सरकारले लङ टर्ममा अब 3 वर्षको एउटा एक्सन प्लान बनाइसक्नु पर्थ्यो, 3 वर्षको रणनीतिक योजना। किनभने हामीले 3 वर्ष चाहिँ हामीले यसबाट फेरि लाग्नु त लाग्छ। हेर्नुहोस्, लाग्दाखेरि जस्तो तपाईँलाई अहिले विश्वमा के परिवर्तन हुन्छ यसले र त्यो परिवर्तनबाट हामी टाढा जान सक्दैनौँ। तपाईँले मान्छेको खानपिनमा परिवर्तन हुन्छ, खानपिनमा परिवर्तन हुन्छ भन्नुको उत्पादनमा परिवर्तन हुन्छ हो, त्योसँग उद्योगका परिवर्तन। अर्को हिँडडुलमा परिवर्तन। तपाईँ मान्छे हिँडडुल गर्दाखेरि पनि यो कोभिडको चाहिँ कहिलेसम्म जान्छ, कसरी आउँछ, यो कुन दिनसम्म त हुन्छ अनिश्चित भाव हुनाले भोलि डिस्टेन्स त मेन्टेन गर्नु पर्यो, दूरी त गर्नु पर्यो। त्यस कारणले गर्दा हवाईजहाजमा हिँड्दा होस्, बसमा हिँड्दा होस्, बाटामा हिँड्दा दूरी मेन्टेन गरेर हिँड्छ। त्यहाँ के मास्क पनि सँगै अब लाउने कुरा मास्कमा पनि भन्नु, अफिसमा जाँदाखेरि त्यो टेस्ट गर्ने कुरा सधैँ गर्नु पर्यो हो कि होइन? अब त्यति मात्रै भएन, अब तपाईँले स्कुल विद्यालयहरू बनाउँदाखेरि अहिलेसम्म जति बने अब बनेकालाई पनि त्यस रूपमा ढाल्नु पर्यो र अब विद्यालय चाहिँ कलेजहरू शिक्षण संस्थाहरू भन्दा भौतिक संरचना त्यो दूरी कायम गरी गर्नु पर्यो। हिजो एउटा कक्षामा 60 जना राख्नुहुन्थ्यो भने अब त्यो कक्षामा 15 जना राखेर चाहिँ काम गर्नुपर्ने हुन्छ र कन्फरेन्स हलहरू त्यस्तै चाहिएन। र हिजो हाम्रो टिचिङको मेथोडोलोजीहरूमा जहाँ चाहिँ सम्भव छ त्यसमा चाहिँ नि अनलाइन टिचिङ, भर्चुअल टिचिङ गराउनु पर्यो। त्यसको लागि हामीसित पूर्वाधार कम छ, त्यो पूर्वाधारहरू तयार गर्नुपर्ने अवस्था छ। अब त्यस कारणले गर्दा हाम्रो समग्र निर्माणको कुरा, उत्पादनको कुरा, हिँडाइको कुरा होइन, तपाईँले चाहिँ नि बसका सिटहरू परिवर्तन गर्नुपर्ने अवस्था आउँछ। अब यो समग्र कुरामा हामी कहाँनिरसम्म जान सक्छौँ त भन्ने कुराको एउटा अध्ययन गरेर, क्षेत्रगत अध्ययन गरेर हामीले चाहिँ त्यो खालको एक्सन प्लानलाई भोलिका दिनमा हामीले अहिलेसम्म अगाडि बढ्नलाई बनाएका रणनीतिक र योजनाहरू, एक्सन प्लानहरू, प्रोग्रामहरूलाई पनि अब यो अनुसार ढाल्नुपर्ने अवस्था भइसकेको छ। यसमा त केही काम गर्न सकिन्थ्यो नि त यो बेलामा होइन, त्यो बेलामा त्यो भएको चाहिँ देखिएन। त्यस कारण अहिलेकै सन्दर्भमा मैले जाँदा त्यस कारण रोजगारी सिर्जना गर्ने सन्दर्भमा सडक बनाउनु पर्ने होला। अब त्यो उत्पादन हुन्छ, उत्पादन बजारमा पुर्याउनु पर्यो, कृषि सामग्री त्यहाँ लैजानु पर्यो, मल लानु पर्यो, बिउ लानु पर्यो भने सडक त चाहियो, सडक बनाइहाल्नु पर्यो। पुल बिग्रिएको छ भने पुल बनाउन लगाइहाल्यौँ, त्यहाँ मान्छेलाई पैसा दिउँ काम लगाउँ, पैसा दिउँ काम लगाउँ होइन।
अब जोसितको स्पेसिफिक सिप छैन त्यहाँनिर लगाउन सकिएला, स्पेसिफिक सिप भएको मान्छेलाई स्पेसिफिक लगाउनु। त्यसै गरी हुनसक्छ चाहिँ नि तपाईँको यो के अरे यो अब भण्डार घरहरू बिग्रेका होलान्, तिनीहरूलाई बनाउनु पर्यो। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ कुलो बिग्रेको होला, अब उत्पादन गर्नलाई त कुलो चाहियो, कुलो चाहिँ नि सोर्नु पर्ने होला, सफा गर्नु पर्ने, नहर सफा गर्नुपर्ने होला। त्यो कुरा अब पर्खेर नबसिकन डिस्टेन्स कायम गरेर स्थानीय तहले त्यहाँबाट काम सुरु गरिहाल्यो भने मान्छेले धमाधम त्यसले तान्न थाल्छ। हेर्नुहोस् कामलाई, जब कुलो जान्छ मान्छे उत्पादन गर्न थाल्छ, उत्पादन मलबिउ चाहिन्छ, त्यहाँबाट त्यो बजारमा ल्याउनु पर्ने स्थिति सिर्जना हुन्छ, अनि थप मान्छे चाहिन थाल्छ, अनि बाहिरबाट 20-22 लाख 15 लाख मान्छे थपेपछि मुख थपिन्छ खाने, मुख खाँदै त्यो चेन उत्पादन यहाँ हाम्रो खपत हुन थाल्छ। यसरी चेन इफेक्ट हुँदै जाने हुनाले वास्तवमा बजेटको साउन 1 गते पर्खिनु पर्दैन, स्थानीय र प्रदेश तहलासित समन्वय गरेर। अघि उहाँले भन्नुभयो नि लकडाउनकै सन्दर्भमा पनि केन्द्रले एउटा नीति बनायो, मापदण्ड बनाएपछि त्यो मापदण्डको सन्दर्भमा कम्युनिकेट राम्रो गरिदिनु पऱ्यो नि त तल, होइन? त्यो अब एउटा उद्योग चल्छ भनेपछि त्यो उद्योग चलाउनको लागि त्यो कुन ढङ्गले चलाउन सक्छ त त्यो उद्योग? त्यहाँ डिस्टेन्स पनि मेन्टेन हुने, उत्पादन पनि हुने, कच्चा पदार्थ पनि आउने, उत्पादन भएको वस्तु बजारमा लानलाई कुन मोडेलमा भयो भने तपाईँहरूलाई के गरिदियो भने हामी काम गर्न सक्छौँ भनेर उद्योग व्यवसायसित बस्नु पऱ्यो स्थानीय तहले, र त्यो कुरा स्थानीय तहलाई दिनु पर्यो। सबै कुरा माथिबाट हेर्छु भनेर भन्नु भएन, र स्थानीय तहलाई पनि के भन्नु पर्यो भने अब तपाईँहरूले उद्योग चलाउने, कृषि कार्य अगाडि बढाउने, परियोजना चलाउने कामहरू चाहिँ अब गर्नुहोस् है, अब यसमा रोक्ने काम नगर्नुहोस् भनेर त्यसलाई त्यसका सुरक्षात्मक उपकरणहरूको प्रयोग गर्दै किसिमले अगाडि बढ्यो भनेदेखि त्यो रोजगारी पनि सिर्जना हुन्छ। रोजगारी सिर्जना हामीले गरेनौँ भने यहाँ अर्को उपद्रव हुन सक्ने सम्भावना छ। मोहन सर, यो समन्वयकै कुराहरू जस्तो उद्यमी व्यवसायहरूले पनि तल्लो तहसम्म 3 तहका सरकार छन्, 3तिर डिलिङ गर्नु पर्यो। ती सबै हुँदै गर्दाखेरि जस्तो औद्योगिक ग्रामहरू स्थापना गर्ने कुरा छन्, 130 वटा त अहिले थप्ने भन्ने कुरा छ। यी कुराहरूमा अहिले भएकै औद्योगिक ग्रामहरू जो बनेका छन् ती ठाउँहरूको अवस्था के छ? यहाँले उत्पादन दिन सक्नु भएको छ कि छैन, कस्तो छ? औद्योगिक ग्राम त बन्ने क्रममा मात्रै छन्, बनिसकेका छैनन्। दुःखको कुरा त यहाँ भएको औद्योगिक क्षेत्रहरू पनि उद्योग नरहे त्यहाँ चाहिँ एउटा के अरे एउटा सामान स्टोर गर्ने ठाउँ अथवा के अरे कुनै ठुला ठुला गाडीहरूको सोरुमको रूपमा परिणत भइरहेछन्। दुःखको कुरा। त्यस कारणले औद्योगिक ग्राम अब हामी खालि के छ भने नि हाम्रो भनाइ र गराइ एकदम फरक छ। त्यस कारणले त्यो औद्योगिक ग्राममा अहिले हामी तत्काल जान सक्ने अवस्था छैनौँ। डाक्टर साहबले भन्नुभएको जस्तै त्यो औद्योगिक ग्राम बनाइनी तर उद्यमीहरू जान नसक्ने, जान चाहेका छन् तर जान सक्दैनन्। त्यहाँ चाहिँ पहुँच होला भन्दा बढी ठुलो उद्योगको अहिले मात्र औद्योगिक क्षेत्रको मात्रै कुरा छ। औद्योगिक ग्राम त बन्न सुरु भएको छ, अब अझै समय लाग्ला यसलाई, तुरन्त नबल्ला त्यहाँ बजेटमा आइसकेको छ। तर त्यसलाई पनि स्पिड लानु पऱ्यो, स्पिडले गर्नु पऱ्यो। तर अहिलेको अवस्था भनेको डाक्टर साहबले भन्नुभएको जस्तै सबभन्दा पहिला त हामी सबै नेपालीले एउटा सोचमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। हामी पशुपतिमा के अरे लास जलाउन जाँदाखेरि चाहिँ हत्तरी जिन्दगी केही पनि रहन्छ, अबदेखि चाहिँ म सबै कुरा बिर्सिन्छु भन्छ। त्यहाँ घाटबाट निक्लेपछि सबै कुरा बिर्सिने। भूकम्पमा त्यही भयो। हामी आफै यत्रो 67 दिनसम्म हामीले सबै बच्चाले लकडाउनको बारेमा बुझेका छन्, कोरोनाको बारेमा बुझेका छन्। तर अहिले छोडिदिनु भयो भने अहिले कालीमाटीमा जानुहोस्, कहीँ पनि जानुहोस्, भिड छ। सरकारको पनि नीति चाहिँ एउटा टाइम गर्दैछ, 24 घन्टा खुल्ला राखिदिनु न। त्यो भयो भने चाहिने मान्छे मात्रै जान्छ। अब टाइम पिरियड 10 देखि बिहान 10 बजीसम्म भनेको छ, सबै निक्लिनु पऱ्यो, त्यही बेलामा निक्लिनु पऱ्यो। त्यस कारणले हामीले यो व्यवस्थापन सही गर्न सकेका छैनौँ र स्वयं हामीले पनि यो मेरो लागि हो भन्ने कुरा सम्झेका छैन। र उद्योग व्यवसाय सञ्चालन गर्नलाई अहिले आम जनताले पनि बुझ्नु पऱ्यो कि अब उद्योग व्यापार व्यवसाय सञ्चालन भएन भने, पेसामा गइएन भने भोलि हामी सबै मर्नुको विकल्प छैन। त्यसले गर्दा त्यसलाई सहज तरिकाले सञ्चालन गर्ने वातावरण, तर सुरक्षित चाहिँ हुनु पऱ्यो। सुरक्षाका मापदण्ड के हो त? म एउटा व्यावसायिक सङ्घ ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ पनि अध्यक्ष, वस्तुगत सङ्घको के अरे उपाध्यक्षको हिसाबले सबै क्षेत्रमा त्यो खालको समस्या देखिएको छ। त्यसलाई तिनीहरूको मापदण्ड पुरा गर्नु सरकारले तोकिदियोस्। यदि उनीहरूले त्यो मापदण्ड तोकेर काम गर्दैन भने त्यसलाई कारबाही पनि हुनु पर्यो। तर कारबाही कस्तो हुन्छ भने मर्यो भने केही गर्यो भने 3 वर्ष जेल भन्छ, त्यो मिल्ने खालको इनपुट पनि त होला नि त। कुनै सुझाव दिनु हामीले दिएको छौँ, हामीले भनेको राखौँ, यो प्रक्रिया राखौँ, यो प्रावधान राखौँ भनेर भन्नुभएको। अहिले त हामीले के भनेको छौँ, पहिले नै व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा भनेको सबै ठाउँमा लागु हुन्छ। सबै ठाउँमा, अफिसमा पनि र घरमा पनि त्यो कुरा लागु हुन्छ। त्यसले गर्दा त्यो चिजलाई पहिला प्राथमिकता राखेर अब सुचारू बिस्तारै जाउँ। अब हामी व्यवसायले पनि हिजो जसरी चलाएको छौँ त्यसरी चलाउँछौँ भन्ने मानसिकता बन्नु हुँदैन। अब भनेको चाहिँ अलिक होसियारपूर्वक गर्नुपर्ने अवस्था छ। यतिखेरको अवस्थामा सबैजना मिलेर मैले जित, मैले हारेँ, उसको जित भन्ने कुरा नभइकन यो सबैले यतिखेर यो सङ्कटको अवस्थाबाट हामी
छिटोभन्दा छिटो कसरी पार पार्न सक्छौँ त भन्दा त औषधि त छैन हामीसँग। यो सबै कुरा सोसियल डिस्टेन्स मेन्टेन गर्ने कुरा, हात धुने कुरादेखि लिएर यो जुन अहिले जुन खालका विधिहरू अप्नाउनुपर्छ त्यो बाहेक त अर्को विकल्प छैन। तर सँगसँगै के भने सधैँ लकडाउनमा घरमा बसेर पनि यो समस्या समाधान त हुँदैन। त्यस कारणले गर्दा अहिले भनेको उद्योगलाई सहज तरिकाले चल्ने वातावरण बनाइनु पर्यो। केन्द्रीय सरकारले सरकारले एउटा उद्योग मन्त्रालय उद्योग चला भनेको छ, यतापट्टि गृह मन्त्रालयको प्रहरीले रोकिदिन्छ। उत्पादित वस्तु सामान बजारसम्म लान सक्ने अवस्था छैन। त्यस कारणले हामीले उद्योग चलाएर मात्रै भएन, त्यो बजार पनि खुल्नु पर्यो। उत्पादन वस्तु लाने कहाँ त? एक्सपोर्ट गर्नलाई अहिले त्यो खालको वातावरण विदेशीले पनि सहज तरिकाले हिजो जसरी स्वीकार्यो त्यो तरिकाले स्वीकार्न सक्ने अवस्था छैन। त्यस कारणले केही प्रविधिहरूमा चेन्ज गरेर हाम्रो उत्पादक क्षमता वृद्धि गर्नुपर्ने हुन्छ है। तत्कालै अब एकै वर्षमा अर्को वर्षको बजेट अब 3 वर्ष 4 वर्षको प्लानमा गएर भएन, त्यो आफ्नै हिसाबले गइरहन्छ। तर तत्कालको लागि अहिले राजस्व पनि उठ्ने, आन्तरिक आपूर्ति पनि पुरा हुने, परनिर्भरता पनि घट्ने र विदेशबाट आउने जुन ठुलो सङ्ख्यामा आउँदैछन् उनीहरूलाई अलिकति पनि रोजगारी दिन सकिएन भने अहिले हामीले सामाजिक सञ्जालदेखि धेरै ठाउँमा देख्छौँ, त्यो विभिन्न अभियानका कुराहरू देख्छौँ, यसले ठुलो विकृति ल्याउन सक्छ। अब यसैमा पनि अर्को यो रुग्न तथा बन्द उद्योगहरूलाई सुचारू गर्ने कुरालाई पनि निजी क्षेत्रसँगको साझेदारी होस् अथवा विभिन्न ढङ्गले नवीन प्रविधिहरू भित्र्याएर विभिन्न पक्षको साझेदारीमा चाहिँ गर्ने भन्ने पनि यो बजेटको एउटा बुँदामा राखिएको छ। यसमा अलिकति जान्न मन लाग्यो कि अहिले भइरहेकै उद्योगहरू जुन यहाँहरू लाग्नु भएकै उद्योगकै कुरा गरौँ, घरेलु तथा साना उद्योगहरूकै हिसाबमा विशेष गरी त्यो क्षेत्रमा अहिलेको अवस्था यो लकडाउन बाहेकको साबिकको भन्दैछु मैले, त्यो अवस्था र अब तत्कालै सञ्चालनमा ल्याउनु पर्ने त्यस्ता उद्योगहरूको अवस्था के छ? त्यही त अब अहिले भएका उद्योगलाई तत्कालै सुरु गर्न पर्ने अवस्था छ। अहिले भएका आज कति कर्मचारीहरू बाहिर छन्, उनीहरूलाई ल्याएर सुरक्षित तरिकाले ल्याउनु पर्ने कुरा छ। र सँगसँगै अब बाहिरबाट ल्याएको मान्छे कर्मचारी जुन आउँदैछन् मान्छेहरू उनीहरू ठुलो उद्योगमा गएर काम गर्न सक्ने अवस्था छैन। जाने भनेको त लघुहरू साना उद्योगमै हो, किनभने त्यहाँ हामीले आफै हात समाएर सिकाउनु पर्ने ठाउँ हो। त्यस कारणले त्यो सञ्चालन गर्नलाई अहिले केही हाम्रो उत्पादक क्षमता वृद्धि गर्न प्रविधिहरूको अलिकति भित्राउनु पर्ने अवस्था छ। केही जनशक्तिलाई अलिकति थोरै मात्रै सर्ट टर्मको ट्रेनिङ मात्रै दिएर भयो भने उनीहरूलाई, किनभने बाहिरबाट आउनेले केही सिप त ल्याएको हुन्छ तर तिनीहरूलाई यहाँ यो ठाउँको विदेशको बजेटमै पनि भनेको छ कि लाखौँ मान्छेहरूलाई चाहिँ तालिम दिने भनेका छन् होइन। 2 लाखलाई भनेको छ, 75,000लाई चाहिँ सिपमूलक तालिमहरू दिने भनेको छ। त्यो तालिम कसरी दिने त? तालिम दिने विधि के त? तालिम दिनलाई त मैले त सुरुदेखि भनेको छ अब हिजोको जस्तो कोठाभित्र बसेर तालिम लिएर हुँदैन। अब त अन द जबको ट्रेनिङ अनि एप्रेन्टिससिप मोडलको ट्रेनिङहरू चाहिँ गर्नुपर्छ ताकि उसले उद्योगमै गएर काम सिक्ने पनि काम गर्ने पनि। त्यहाँ के हुन्छ भने सरकारले पनि धेरै ठुलो व्यवहार हुँदैन। सरकारले के भनेको छ भने अहिले नयाँ रोजगारी सिर्जना गर्दाखेरि 2 वर्ष भएपछि उनलाई 3 महिनाको तलब चाहिँ त्यो सरकारले बेहोर दिने भनेको छ। तर कस्तोलाई दिने त? कसरी दिने? त्यो छान्ने कसरी? कस्ता खालका व्यक्तिलाई दिने? त्यस कारण ती चिजहरू त्यो काम गर्नलाई हामी लघुहरूले साना उद्योग महासङ्घ जो आज 2829 वर्षमा प्रवेश गरिसकेका छौँ, हाम्रो देशैभरिका हाम्रो सञ्जाल छ, यहाँ महिला उद्यमीहरू पनि त्यति डाक्टर साहब यो दक्ष जनशक्ति उत्पादनको कुरा पनि जस्तो सरकारले बजेटमा पनि भनेको छ कि तालिम प्रदान गर्नको निम्ति भनेर बजेट नै छुट्याएको पनि छ। अब बाहिरबाट आउनेहरू त केही न केही काम गरेरै फर्केकाहरू हुन्, उनीहरूलाई त यहाँ एउटा अवसर मात्रै दिनुपर्ने हुन्छ। त्यसका लागि कस्तो मोडालिटी तय गर्नु पर्ला? अब सबभन्दा पहिला त हामीसित हाम्रो चाहिँ नि घरेलु तथा साना उद्योग लघु उद्योगमा सम्भावना अहिले भएकाहरू कुन कुन क्षेत्रमा छन्, कति छन्, तिनीहरूको क्यापेसिटी कस्तो छ र अब सम्भावित चाहिँ हाम्रो चाहिँ कच्चा पदार्थ हाम्रो जनशक्ति हाल्ने सम्भावना कति छ भन्ने कुराको चाहिँ तथ्याङ्क हामीसित चाहिन्छ। त्यो चाहिँ नि स्थानीय र प्रदेश सरकारले मिलेर त्यो तथ्याङ्क चाँडो बनाउनु पर्छ। त्यति भइसकेपछि के हुन्छ भने बाहिरबाट आएका मान्छेहरूले के सिप, 2टा कुरा उनीहरूसित, एउटा उनीहरूको सिप के छ, उनीहरूको एउटा इन्ट्रेस्ट के छ, एउटा चाहिँ नि उनीहरूको स्किल के छ, इन्ट्रेस्ट के छ, 2टा कुरा बुझ्नु पर्यो। स्किल मात्रै भएर नि पुगेन, इन्ट्रेस्ट पनि चाहिन्छ, इन्ट्रेस्ट मात्रै भएन स्किल पनि चाहियो। अनि त्यसपछि त्यसमध्ये पनि के हुन्छ भने कोही चाहिँ म आफै स्टार्टअप गर्छु बिजनेस भनेर जान खोज्ला, मेरो क्षेत्रमा यो छ, मेरो इन्ट्रेस्ट छ भने त्यो खालको चाहिँ नि सहजीकरण चाहिँ नि वित्तीय साधन पहुँच गराउने कुरामा कहाँबाट पाउने त? त्यो अहिले चाहिँ भनेको छ नि स्टार्टअप गर्दाखेरि 2% ब्याजमा दिने भन्यो, तर कहाँबाट पाउने? तपाईँले हाम्रो कार्यान्वयन पैसा चाहिँ कमजोर छ भने उहाँले नि भन्नुभयो, म पनि त्यसमा उ गर्छु। तपाईँले भूकम्प आएपछि नेपाल राष्ट्र ब्याङ्कले 2% ब्याजमा हामी यति अर्ब रुपियाँ चाहिँ दिन्छौँ भनेर भने त कहिल्यै लागू भएन, हो कि होइन? पछि अर्को स्किम आयो, त्यो पनि लागू भएन। त्यो कम ब्याज त्यो धितो नलिकन
नलिकन दिने भनेर भन्यो, अथवा धितो लियो पनि जुन घर छ त्यही धितो लिने भने ब्याङ्कहरूले दिँदै दिएन। त्यस कारणले हाम्रो चाहिँ नीति चाहिँ कार्यान्वयन गर्ने एउटा इन्फोर्स गरेर कार्यान्वयन गर्ने, एउटा बिजनेसले फ्रेन्डली भएर कार्यान्वयन, दुईवटा कुराको मिलाउनु पर्यो। र अहिलेको स्थितिमा के छ भने ब्याङ्किङ क्षेत्र पनि म पनि लुज चाहिँ नहोस् भन्ने, उद्योग र कमर्सको क्षेत्रले पनि मेरो चाहिँ लुजै नहोस् भन्ने, सरकारले पनि मेरो चाहिँ लुजै नहोस् भनेर त अब अहिले त चल्दैन। एउटा कम्प्रोमाइज त गर्नु पर्यो, कहीँ न कहीँ त लुज गरेकोलाई पनि सेयर गर्नु पर्यो, बेनिफिट हुँदाखेरि पनि सेयर गर्नु पर्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब तपाईँ अहिले यहाँले भन्नु चाहिँ नि 1,30,000लाई चाहिँ रोजगारी दिने चाहिँ यो ठाउँमा प्लम्बिङ फलानु भनेर आएको छ त्यहाँ बुदामा। अब त्यो कार्यक्रमभित्र कहाँबाट पसेर आयो? यो तपाईँको नीति भनेको त तपाईँको त्यो कार्यक्रम बनिसकेपछि आएको एउटा जिस्ट न हो। यो चाहिँ नि बजेट वक्तव्य भने त त्यो कार्यक्रम डिटेल हेर्न पाइया छैन। यति डिटेल छ त्यो तालिम कहाँबाट दिने, कसले दिने, अन द जब ट्रेनिङ दिने कि अफ द जब ट्रेनिङ दिने हो कि एप्रेन्टिससिप ट्रेनिङ दिने हो कि त्यो निजी क्षेत्रले दिने हो कि सरकारी क्षेत्रले दिने हो कि स्थानीय तहमा दिने हो कि प्रदेश तहमा दिने हो कि कतिजनाले दिने हो? ती तालिम लिएका मान्छे इन्भल्भ हुने कहाँ ठाउँ हो त? हिजो पनि सिलाइ कटाइ भने लाखौँ मान्छेले ट्रेनिङ ल्याएको छ, त्यो कार्यान्वयन भएको छैन। त्यस कारणले त्यो लिएको कुरा र उनीहरूले जब दिने ठाउँको सन्दर्भमा अन्तर सम्बन्ध स्थापित गर्ने कुराहरूमा अहिले सङ्घीयता चाहिँ अहिले पुष्टि गर्ने बेला हो। त्यस कारणले गर्दा अब एउटा कुरा चाहिँ के छ भने सुरक्षाकै कुराहरू गऱ्यो भने हामी कहिलेकाहीँ के छ भने यो सरकारको लागि काम गरिदिया भन्ने कि मेरो लागि काम गरिदिया भन्ने, हेलमेट लगाउने अथवा चाहिँ मास्क लगाउने यो पुलिसले देख्ला भनेर लगाउने हो कि मेरो सुरक्षाको लगाउने भन्ने कुरा त त्यो ज्ञान त त्योलाई दिनु पऱ्यो भने चाहिँ यो हामीले त्यहाँ राखेका प्रावधानहरूलाई पनि चारवटा कुरा हुँदो रहेछन्। हेर्नुहोस्, एउटा त त्यो प्रावधान छ कि छैन भन्ने कुरा पाउनुपर्ने लक्षित वर्गले त्यो सडकमा बसेर गाउँमा बसेको मान्छेले थाहा पायो कि पाएन? थाहा पायो। अब त्यो कहाँबाट प्राप्त हुन्छ? दोस्रो कुरा थाहा पाउनु पर्यो। त्यसपछि कसरी प्राप्त हुन्छ त्यो थाहा पाउनु पर्यो। त्यो कसरी प्राप्त हुने ठाउँमा पुग्नु पनि पर्यो भनेपछि त्यो कुरा चाहिँ अहिले गरिदिने भनेको स्थानीय तहले नै हो। त्यस कारण स्थानीय तह एउटा कुरा यो बजेटमा मिसिङ मैले कहाँ देखेँ भने स्थानीय तहको ठुलो जिम्मेवारी छ। हेर्नुहोस्, अब अहिले हामीले प्राथमिकता केमा राखेका छौँ? स्वास्थ्यलाई प्राथमिकतामा राख्यौँ। आधारभूत स्वास्थ्य अहिले क्वारेन्टाइन बनाउनेदेखि लिएर आइसोलेसन सेन्टर बनाउनेदेखि लिएर अनि चाहिँ नि के अरे अस्पतालका बेडहरूको सङ्ख्या बढाउनेदेखि लिएर स्तर उन्नति गर्नेदेखि लिएर कम्युनिटी चाहिँ इन्सुरेन्सको के अरे हेल्थ इन्सुरेन्सलाई विस्तार गर्नेदेखि सम्पूर्ण काम कसले गरिदिनुपर्छ? स्थानीय तहले गरिदिनुपर्छ। स्थानीय तहले गर्छ। पशुपालनको क्षेत्रमा त्यस्तै छ, साना तथा घरेलु उद्योगको क्षेत्रमा त्यस्तै छ, कृषिको क्षेत्रमा छ, सब गरिदिनु पर्ने हो। तर स्थानीय तहमा तपाईँको अहिले नि जनशक्ति छैन। तर पशुपालनको क्षेत्रमा भन्यो हरेक स्थानीय तहमा एउटा एक्सपर्ट पशुपालक चाहिँ नि उसमा दिने भन्यो, त्यही नै पुगेको छैन। कृषि क्षेत्रको एक्सपर्ट भन्यो वडामा दिनु पऱ्यो नि त्यो त। अब हामीले त घनीभूतमा त्यो काम गर्न त त्यहाँ किरा लाग्न लाग्यो भनेर उखुर्र कुदेर आउँदा टेलिफोन आउँदा त्यो चाहिँ प्राविधिक त्यो ठाउँमा पुग्यो भने न अनि होइन। अब अहिले सल्लाह आउँछ भन्ने चाहिँ शङ्का छ होइन। सल्लाह आयो भने त नोक्सान पर्छ, दोष त पारिदिन्छ नि। त्यो कुरा त्यो सम्भावित कुरा यो बजेटले सम्बोधन कहाँनिर गरेको छ कि छैन, भोलि कार्यक्रममा भित्र छ कि छैन कि, त्यसको रणनीतिक जोखिम न्यूनीकरणका कुराहरू के छन् भन्ने कुरा चाहिँ वास्तवमा अहिले तीनटा तहको सरकार मध्ये पनि स्थानीय तहको ठुलो भूमिका हुने हुनाले स्थानीय तहको प्राविधिक हिसाबले व्यवस्थापकीय हिसाबले चाहिँ नि यो जनशक्तिको हिसाबले होइन अनि सबै दृष्टिकोणबाट उसको क्षमता अभिवृद्धि गर्न सक्यौँ र यो कार्यक्रम तिमीले नै गर्ने हो र तिम्रो जनतासित तिमी नै नजिक छौ, तिमीलाई सूचना पनि चाँडो प्राप्त हुन सक्छ, त्यहाँको हैसियत पनि प्राण थाहा हुन सक्छ भन्ने कुरा चाहिँ स्थानीय तहलाई नै जिम्मेवारी दियो भनेदेखि यो कुराहरू सम्भव हुँदै जान्छ। अब केन्द्रबाटै हेरौँ जे पनि लकडाउन गर्ने कुरा पनि सबै कुरा केन्द्रले गरिदिने, त्यही कुरा परिपालन गर्ने भन्यो स्थानीय तहले हुँदैन। यहाँ त हामी कहाँ त यत्रो मान्छे आएको छ, त्यहाँ परियोजना कहाँ जाने दिन्छौँ र? यो उत्पादन भएको वस्तु अहिले आज बजारलाई नलैजान दिँदैन भन्यो भने त हुँदैन। त्यस कारण समन्वयको हिसाबले समन्वय पनि हुनुपर्छ। अलिकति म मोहन सरतर्फ जान्छु। यो उद्योग क्षेत्रको लागि सबै कुराहरूको लागि उत्साहित तुल्याउने खालको आयो त भनियो। अब यसमा अलिकति करको चर्चा गरौँ न। यसमा यो राजस्व सरकारको मुख्य स्रोतका रूपमा हेरिन्छ, बजेटकै पनि स्रोत व्यवस्थापनको कुरामा त्यही छ प्रमुख हिस्सा, त्यसलाई पनि हेरिया हुन्छ भने यो औद्योगिक क्षेत्रका लागि आन्तरिक उत्पादनका लागि यी सबै कुराका लागि करमा गरिएका जुन प्रावधानहरू छन्, दरहरू राखिएका
यसलाई चाहिँ कुन रूपमा लिनु? अनि यसमा छ तपाईँको 25 देखि 75% जुन करको छुट दिने भनेको छ त्यो राम्रो पक्ष हामीले मानेका छौँ। तर त्यो चाहिँ अब सानो व्यवसायलाई अझै पनि म के भन्छ भने त्यो दिएका छुटहरू चाहिँ हाम्रो व्यवसायले लिन सकिरहेको अवस्था छैन। 3-4 कुरा यो करको लागि राज्यले अब राजस्व अब के अरे जुन बजेट त 14 खर्ब 74-64 करोड त आयो, त यसको स्रोत के त भन्दाखेरि अब त राजस्व नै हो होइन, भन्सारबाट आउने कुरा र वैदेशिक ऋण र तपाईँको सहायताको कुरा होला। अब संसारै यसबाट अब यो कोरोनाले प्रभावित भएको ठाउँमा त्यो सहयोग कतिको आउँछ, ऋण कतिको आउँछ भन्ने कुरा छ। त्यस कारणले अहिले हामीले चाहिँ के अरे आयात गर्दाखेरि भन्सार शुल्क लिने भन्दा पनि हामी आत्मनिर्भर हुने क्षेत्र, हामीले उत्पादन गरेका वस्तु प्रयोग गर्ने संस्कारको विकास हामीले पहिला गर्नुपर्छ। सरकारले यसपालिको निर्णय गरेको छ, आर्मी पुलिसलाई चाहिने कपडा र जुत्ताहरू चाहिँ हाम्रो आफ्नो उत्पादन गर्ने भनेको स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने हो। स्वदेशी अझ विस्तृतमा सरकारी कर्मचारीहरूलाई सुविधा गर्नुपर्छ। त्यति मात्र होइन, म त के भन्छु भने हामी जस्तो निजी क्षेत्रले पनि हामीले पनि नेपालको उत्पादनहरू लाउनु पर्यो। विदेशी चिज लाएर हामीले गर्व गर्ने हुँदैन अब यो अवस्थामा, किनभने हाम्रो के अरे सार्वजनिक निकायहरू छन्। मन्त्रालयतिर हेर्नुहोस्, फर्निचरदेखि लिएर धेरै हुन त यसपालिको बजेटले त्यो कुरा कटौती गरेको छ। अब यसपालिको बजेटले राम्रो कुरा पनि अब अनावश्यक खर्च प्रशासनिक खर्च कटौती गर्ने भनेको छ, तर कागजमा सीमित भएर भएन, अब व्यवहारमै लागू गर्नुपर्छ सबैले। हाम्रो म आफूबाट त्यो कुरो कम्तीमा पनि मैले एउटा उत्पादन गर्नु त्यो भइदियो भने भोलिका दिनमा तपाईँको जुन हामीलाई जुन आएको छ तपाईँको करका छुटका कुराहरू छन्, तपाईँको अब सस्तो दरमा चाहिँ अब के अरे सहुलियत कर्जाहरू दिने प्रमोट गर्नलाई भनेको छ। त्यसै गरी तपाईँको अब मुख्य चाहिँ अहिले हामीलाई के भन्छ नि, हाम्रो उत्पादनलाई क्षमता वृद्धि गर्न, गुणस्तरमा निखार आउनलाई हामी 18औं शताब्दीका 19औं शताब्दीको मेसिन प्रयोग गरेर उत्पादन गरेका छौँ। त्यो सामानहरू ल्याउनलाई कमसेकम 1% भन्दा बढी भन्सार नलिकन भन्सार छुट गरेर त्यो सामानहरू ल्याइदिनु हुनु पर्यो। हामीले उत्पादन गर्न सक्ने वस्तुहरू हामीले गर्न, म ग्रिलको अध्यक्ष छु, ग्रिलका सामान्यभन्दा सामान के अरे भारत बङ्गलादेश चाइनाबाट सामान्य ल्याइरहेछ, त्यस्ता हरेक क्षेत्रमा छन्। त्यस कारण ती चिजहरूलाई रोक्नुभन्दा पनि हाम्रो सामान प्रयोग गर्ने संस्कार गऱ्यौँ भने त त्यो अटोमेटिकली रोकियो नि त होला। हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्न नसकेको कारण छ। नीतिमा आएको छ, बजेटमा पनि घोषणा भएको छ, तर उत्पादन र आपूर्ति पक्षले पनि पेल्न पर्ने होला नि त। त्यो गर्छौँ हामी यहाँहरू जस्तो उद्यमी व्यवसायीहरूले आपूर्तिको पक्षलाई, उत्पादनको पक्षलाई बढाएर फोर्सफुल्ली हामीसँग सामान छ लिऊ भनेर भन्ने अवस्था। त्यसमा चाहिँ मैले के जोड्छु भने एउटा कुरा हामीले पनि सुधार गर्नुपर्ने कुरा, हामीले त्यो विदेशीको स्तरको गुणस्तरको सामान दिन सक्यौँ कि सकेनौँ, त्योसँग प्रतिस्पर्धा गर्न सकेका छौँ कि छैनौँ, हामीले डिमान्ड अनुसारको आपूर्ति गर्न सक्यौँ कि सकेनौँ, सकेको छैनौँ। किन सकेनौँ? हाम्रो प्रविधि पुरानो छ, हामीसँग वित्तीय पहुँचको कमी छ, हामीले ब्याङ्क तथा वित्तीय संस्थासँग सानो व्यवसायतिर जान सक्ने अवस्था छैन, नीतिमा आएको हुन्छ त्यो कार्यान्वयन भएको छैन। महँगोमा अब गाउँघरमा महँगोमा पैसा लिएर चाहिँ उत्पादन गर्दा त्यसै उत्पादन त्यो के अरे मूल्य चाहिँ वृद्धि भइरहेको हुन्छ। त्यस कारणले अब हामीसँग ब्रान्डिङ राम्रोसँग ब्रान्डिङ गर्न सकिरहेको छैनौँ। राम्रो वस्तु पनि साह्रै मिठो खानेकुरा एउटा फोहोर थालमा ल्याएर राखेर खान दिनुभयो भने त्यो कसरी खाने होइन? त्यसले गर्दा नीति नियमहरू आउँदा पनि हामीलाई अब सरकारले के गरेको छ भने अहिलेसम्मको देखेको चाहिँ खानेकुराहरू अगाडि टेबलमा राखिदिएको छ, मुखमा टेप लागिदिने, हात बाँधिदिने, ल खाऊ भनेपछि हामीले कसरी खाने? त्यस कारणले हामी जस्ता लघु घरेलु साना उद्यमीहरूले यसमा त फेरि अर्को एउटा पनि विरोधाभासपूर्ण कुरा आउँछ नि, जस्तो सरकारले अलिक धेरै थोक गरिदिन्छु भन्न थाल्यो भनेदेखि यो चाहिँ उदार अर्थव्यवस्था अँगालेको बेलामा सरकारले सबै थोक गर्न थाल्यो, निजी क्षेत्रले गर्ने हो, फेसिलिट गरिदिने हो, नीति ल्याइदियो हामी सबै गर्छौँ भन्ने पनि आउँछ। होइन, त्यो ठिक छ, त्यो कुरा हामी मान्छौँ। हामी व्यवसायी सबै शुद्ध छौँ भने केहीले 2-4 जना मान्छेले गरेको गल्तीलाई सबैलाई एकै ठाउँमा राखेर हेर्नु पनि भएन। तर हामी जस्तो संस्था जसले चाहिँ लामो इतिहास बोकेका छौँ, धेरैलाई रोजगारी दिएका छौँ, धेरै व्यवसाय आबद्ध छन्, यसमा त हाम्रो क्षेत्रमा त झन् स्वरोजगार बढी छन्, परिवारबाट सञ्चालित छन्, महिलाहरूको सहभागिता बढी छ, महिलाहरूलाई कसरी व्यवसायिक के अरे उद्यमशीलतामा विकास गर्ने बजेटमा उल्लेख भएको छ, तर गत सालको बजेटमा महिलाहरूले पाउनुपर्ने ती सुविधा पाउन सकेका छैनन्। अहिले 15 लाख सामूहिक जमानले 15 लाख रुपियाँ दिने भनेका छन्, त्यो 15 लाख पनि पाउन सकेनन्। हामीले 15 लाखले पुग्दैन, त्यसलाई कम्ती त्यसलाई 45 लाखसम्म पुऱ्याइदिनुहोस्। कम्ती उद्योग सञ्चालन गरेर केही न केही त गरोस्। अझ सामूहिक लगानीमा कसैले काम गर्छन् त्यसलाई प्राथमिकता दिनुहोस्। 10 जना मान्छेले 1-1 लाख रुपियाँ खर्च गरेर 10 लाख उद्योग राख्नुभन्दा 10 लाख एकै ठाउँमा राखेर अरू 10 लाख सरकारले थपे पनि एकै खालको उत्पादन भोलममा उत्पादन हुन्छन्, लागत के अरे घट्छ, त्यसले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्छौँ। त्यस कारणले हाम्रो
वस्तु राम्रो हुँदाहुँदै पनि हामीले प्रयोग गर्न सकेका कारण अहिले मैले भने ब्रान्डिङको कुरा त्यो गुणस्तर मापन गर्ने केन्द्रहरूको छ। हामीले उत्पादन गरेका वस्तु निर्यात गर्दाखेरि हामीले पाउनुपर्ने इन्सेन्टिभ पाउनलाई पनि वर्षौँ कुर्नुपर्ने अवस्था छ। अलिकति प्रोत्साहन हुने खालका कामबाट सबै काम सरकारले गर्दैछ भन्ने हामी हुँदै होइन। डाक्टर साहब अलिकति लिइहालौँ न, यो उद्योग क्षेत्रको लागि नीतिमा त राम्रो कुरा आयो समग्रमा हेर्दाखेरि, अब यसको कार्यान्वयनको पाटो के होला? अनि हिजो हामी चाहिँ कुनै बेला निर्यात गर्ने अवस्थामा रहेको मुलुक आज अधिकांश वस्तुहरू उपभोग्य वस्तु समेत अर्बौं रुपियाँको आयात गरिरहेका छौँ। यो सिचुएसनलाई उल्ट्याउनको निम्ति यो बजेट कतिको पर्याप्त होला? अनि यसमा राखिएका विशेष गरी करका दरहरू यी कुराहरूले कतिको साथ दिन्छ? कतिको यो करका दरहरू उद्योग मैत्री उत्पादन मैत्री छन्? हेर्नु, सबभन्दा पहिला त उद्योगमा उत्पादित वस्तुलाई दुई किसिमले प्रयोग हो। एउटा चाहिँ अब सरकारी सार्वजनिक क्षेत्रबाट प्रयोग गर्ने कुरा भनेको सरकारले इन्फोर्समेन्ट गराएर प्रयोग गराउन सक्छ। तर आम जनताले प्रयोग गर्ने कुरा भनेको त बाहिर जतिसुकै भाषण गरे पनि, हामी टेलिभिजनमा जतिसुकै चाहिने आदर्शका कुरा गरे पनि अन्तिममा खल्तीको पैसा हेर्ने र विदेशी भन्दा कति गुणस्तरीय छ, कति पैसा बढी घटी तिर्नुपर्छ भनेर हेर्ने हो। त्यहाँ राष्ट्रियताको कुरा आउँदैन। त्यति बेला बजारमा गएर किन्ने बेला चाहिँ सबैले त्यो राष्ट्रियताको कुरा कसैले पनि गर्दैन है। त्यस कारणले गर्दा सिस्टमबाटै चाहिँ के हुनु पर्यो भने सिस्टमले नै र त्यो सरकारी नीतिले नै व्यवसायीहरूले गरेको देखाएको कुशलताको कारणले नै त्यो वस्तु चाहिँ के हुनु पर्यो? आकर्षक पनि हुनु पर्यो, गुणस्तरीय पनि हुनु पर्यो, र मूल्यमा प्रतिस्पर्धा गर्ने पनि हुनु पर्यो। त्यो गर्नको लागि चाहिँ अहिलेसम्म चाहिँ नि जुन जुन नीतिहरू आएका छन्, उद्योगमा नीति नराम्रा छैनन्। अहिले आज बजेटमा मात्रै होइन, औद्योगिक नीति हेर्नुहोस्, औद्योगिक व्यवसाय ऐन हेर्नुहोस् होइन, 2075मा बनेको अहिले नयाँ ऐन हेर्नुहोस्, कति राम्रो नीतिहरू छन्। त्यसको कार्यान्वयन कति भयो भन्ने कुरा चाहिँ प्रमुख प्रश्न। कार्यान्वयन दुईटै पक्षबाट, एउटा चाहिँ सरकार पक्षबाट नि कहिलेकाहीँ सरकारले के गर्छ, कुरा चाहिँ गर्छ, काममा चाहिँ नि त्यसलाई कार्यान्वयनमा ल्याइदिँदैन। जब म उदाहरण दिन्छु तपाईँलाई, अलिकति चाहिँ नि त्यो पनि एउटा उद्योगै हो, तपाईँको चाहिँ नि जलविद्युत क्षेत्रको, जलविद्युत उद्योगको भनौँ न। अब भ्याटमा फिर्ता दिन्छु 50 लाखसम्मको भन्यो सरकारले, पोस्ट पेड रेट दिन्छु भन्यो। अब त्यो बजेटमा व्यवस्थापन पनि गरियो, नीतिमा ल्याइयो, कानुनमा ल्याइयो, तर त्यो सम्बन्धित चाहिँ निकायहरूले त्यो पाएका छैनन् परियोजनाहरूले। अनि अहिले चाहिँ पछि आएर के भएको छ, एउटा त रेगुलेटिङ एजेन्सी छैन त्यहाँ, अर्को चाहिँ त्यो त्यस्तो खालको मिसम्यानेजमेन्टहरूको कारणले गर्दा 100 रुपियाँको फेस भ्यालु भएका ती चाहिँ उद्योग परियोजनाहरूका त्यसका लिमिटेडहरूका चाहिँ नि सेयरको भ्यालु बजारमा 80 रुपियाँमा झरे। त्यस कारणले गर्दा सरकारले पनि आफूले वचन गरेपछि वचन पुरा गर्न सक्ने वचन गर्नु पर्यो, प्रतिबद्धता नीति ल्याउनु पर्यो, ल्याइसकेपछि पुरा गर्नु पर्यो। र उद्योग व्यवसायीले पनि यो ट्रेडिङ बिजनेस र उद्योग व्यवसायलाई फरक ढङ्गले, ट्रेडिङ बिजनेस भनेको चाहिँ आज ल्यायो रातारात कमाउने ठाउँ हो, उद्योग व्यवसाय चाहिँ पुस्तालाई हस्तान्तरण गर्ने कुरा हो, आउँदो पुस्तालाई पनि हस्तान्तरण गर्ने कुरा हो। त्यो ढङ्गले हेर्नुपर्ने र हाम्रो आम मासिक चाहिँ इन्डस्ट्रियल कल्चरको डेभलप भएको छैन। हामी कमर्सियल ट्रेड कल्चरमा गएको छौँ र विश्वमै अहिले चाँडो पैसा आउने हुनाले त्यसो पनि भएको हो। तर त्यसको लागि इन्टरभेन्सन चाहिँ पोलिसी इन्टरभेन्सन र त्यसको कार्यान्वयन हो। जहाँसम्म करको कुरा तपाईँले गर्नुभयो, करलाई दुईवटा ढङ्गले हेर्नुपर्छ। एउटा चाहिँ तपाईँको सामान्य अवस्थामा करको दर र करका चाहिँ व्यवस्थाहरू, अर्को असामान्य अवस्था। अहिलेको अवस्था असामान्य हो। सामान्य अवस्थामा आयकरको दर घटाइदियो भने, आयकरमा छुट दियो भने पनि लगानी अभिवृद्धि हुन्छ। अहिले चाहिँ आयकर तपाईँको एउटा बडा राम्रो यहाँ चाहिँ नि उहाँहरू त लडे हुनुहुन्थ्यो होइन। 2031 को आयकर हुँदाखेरि पहिला यो घरेलु उद्योगलाई लाग्दैन थियो कर, पछि यो घरेलु उद्योगलाई पनि, साना उद्योगलाई, लघु उद्योगलाई कर लाग्यो, लडे हुनुहुन्थ्यो। अहिले चाहिँ लघु तथा घरेलु उद्योगलाई कर नलाग्ने भनेर आयो। यो आयो राम्रो कुरा हो, तर यसैले मात्रै लगानी प्रवर्धन गर्दैन। हेर्नुहोस् किन गर्दैन? त्यो त पैसा कमाएर आम्दानी हुने भयो भने, आय नाफा भयो भने नि तिर्ने हो। पहिला त नाफा हुने बन्नलाई के गर्नुपर्छ भन्दा भन्सारमा चाहिँ नि, भन्सारमा त कच्चा पदार्थ ल्याउँदाखेरिको कुरा हो होइन, कच्चा पदार्थ आयात गरेर ती कुराहरू छन्। राम्रो आएको छ, त्यो राम्रो आएको छ। त्यसै गरी चाहिँ नि तपाईँको चाहिँ नि त्यो मेसिनरी ल्याउँदाखेरिको छुटको कुराहरू भयो। अब मूल्य अवधि करमै पनि, मूल्य अवधि कर पटक मैले सरकारलाई भनेको दुईवटा दर बनाऊ। एउटा चाहिँ 13 होला, 13, 15 होला, 16 होला, अध्ययन गरेर एउटा दर। अर्को चाहिँ जुन चाहिँ नि उत्पादनशील क्षेत्रमा हुने चाहिँ नि दैनिक वस्तुको प्रयोग र सेवाको प्रयोग, यस्ता प्राथमिक क्षेत्रहरूमा लाग्ने करहरू त्यसलाई चाहिँ तल्लो दर गरिदिएर यो थ्रेसहोल्ड हटाइदिउँ। यसले राजस्व पनि बढ्छ
र उनीहरूलाई पनि हुन्छ। त्यस कारणले गर्दा तपाईँको चाहिँ नि एउटा पोलिसीमा इन्टरभेन्सन गर्दा एउटा सैद्धान्तिक आधार लिएर गऱ्यो भने चाहिँ ठिक हुन्छ। सैद्धान्तिक आधार नगरेर अलिकति टुक्रा टाक्रीमा गर्दाखेरि त्यसले धेरै उचाइ दिँदैन। यद्यपि यसपालि घरेलु तथा साना उद्योगले ल्याउने कच्चा पदार्थ र मेसिनरीमा कर छुट भन्सार चाहिँ छुट गरिदिने भनेर भनेको छ, त्यो राम्रो कुरा हो। तर भोलि त्यो प्रशासनिक ढङ्गले पनि भोलि हार्मोनाइज कोड अन्तर्गत उद्योग व्यवसायीले पनि सर्ट आउट गर्नु पर्यो होइन, सर्ट आउट गर्नु पर्यो। र सरकारले पनि ल्याउँदाखेरि त्यो यहाँ आएको कुरालाई भन्सार बिन्दुमा त्यही ढङ्गले निर्देशन गइसक्नु पर्यो नि अब दिनमा। त्यस कारणले गर्दाखेरि करको सन्दर्भमा जहाँ छ अब अहिले चाहिँ नि त्यो 75%सम्म कर छुट 25% भने त्यो पनि धेरै ठुलो मलाई किन लागेको छैन भने त्यसले राजस्व पनि धेरै घट्दैन। एउटा मनोवैज्ञानिक प्रभाव चाहिँ त्यसले सकारात्मक प्रभाव पार्छ। किनभने 20 लाख वर्ष दिनमा 20 लाखको कारोबार गरेर अहिले स्केल अफ इकोनोमीको दृष्टिकोणले अहिलेको जमानामा कुनै उद्योग व्यवसाय चल्छ? सामान्य एउटा पसलकै लागि तपाईको चाहिँ नि त्यो एउटा मान्छेको पारिश्रमिक चाहियो, कमसेकम एकजना दुईजना मान्छेको घर भाडा चाहियो, अर्को कुराहरू चाहियो। ती सबै गर्दाखेरि त उसको त्यो 20 लाख त ती लाग्छ भने उसले काम मुनाफा कायम गर्छ र त्यहाँ अनि आयकर तिर्ने मुनाफा कहाँ हुन्छ? त्यो प्रिजम्पटिभ ट्याक्स तिरेकाहरूले चाहिँ नि अहिले महानगरपालिकामा 7,500 कति छ क्यारो होइन, त्यो कुरामा चाहिँ अलिकति उनीहरूलाई राहत हुन्छ। ठिकै छ, यो पोजिटिभ कुरा चाहिँ हो। तर यसले चाहिँ एकदम उत्पादन बढाइहाल्छ, लगानी बढाइहाल्छ, एन्टरप्रेन्योरसिप डेभलप गरिहाल्छ भन्ने छैन। मनोवैज्ञानिक हिसाबले ठिक छ। तर कुरो कहाँ हुनु पर्यो? बिजनेस स्टार्टअप गर्ने, बिजनेस चाहिँ नि सञ्चालनमा ल्याउने, उत्पादन गर्ने कुरामा ट्याक्समा कहाँ छुट दिनु उपयुक्त हुन्छ भनेर गऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँको त्यतापट्टि आम मान्छे अब चाहिँ नि आकर्षित हुन्छ। र मोहन सर, यो जुन प्रावधानहरू राखेका छन् यसले उत्साहित तुल्याउँदै गर्दाखेरि अब गर्नको लागि यहाँहरू कतिको तयार हुनुहुन्छ? आगामी दिनहरू चाहिँ थोरैमा छोटकरीमा भन्छु, पहिला त उद्योगहरू व्यवसाय सञ्चालन गरौँ, त्यो के मापदण्ड पुरा गर्ने गरौँ। त्यस पछाडि बजेटमा उल्लेख भएका के अरे जुन घोषणा गरिएको छ त्यो अक्षरशः पालना गर्ने काम गरौँ। यसो हिजोको जस्तो अब यो मतलब खालि ल्याउने मात्रै कुरामा त्यसलाई कार्यान्वयन गरौँ। र हामी उद्योगीको तर्फबाट पनि वास्तवमा अहिले भनेको अघि नै धेरै ठुलो सङ्ख्यामा बेरोजगारको हुँदैछन्, तिनीहरूलाई रोजगारी दिन सक्ने क्षेत्र भनेको हाम्रो हो। यसको लागि के छ? प्रविधि चाहिने हुन्छ, इनोभेसनको कुरा छ, नवीन प्रविधिको त्यसलाई चाँडो गर्नु पर्यो, केही स्किल गराउनु पर्यो। त्यस कारणले स्वदेशी वस्तुको प्रयोगलाई अनिवार्य गर्नु पर्यो। यसपालिदेखि यो आउन त धेरै अगाडिदेखि आएको छ। र सँगसँगै के भने अलिकति सहुलियत दरमा चाहिँ ऋणहरू उपलब्ध गराइदिने भयो भने उद्योगलाई अलिकति क्षमता वृद्धि गरेर रोजगारी पनि सृजना गर्ने हुन्छ, उत्पादन पनि वृद्धि हुने। हामी आत्मनिर्भर मात्रै होइन, फेरि हिजोको जस्तै निर्यात पनि गर्न सक्ने ठाउँमा पुग्छौँ। यही तर्फमा सरकारको ध्यान राख्नु। र डाक्टर साहब, अन्त्यमा यो बजेटले लक्ष्य चाहिँ राखेको छ जुन आर्थिक वृद्धि दर 7% को, मुद्रास्फीति पनि 7% मै सीमित राख्छौँ भनेर, जुन चालु आर्थिक वर्षमा 2.3% हुने प्रक्षेपण छ, यो सम्भव छ? बजेटका लक्ष्यहरू इभन यो राजस्वका स्रोतहरू, बजेटका स्रोतहरू नै राजस्व, यो वैदेशिक ऋण सहायता सबै थोक गरेर आन्तरिक ऋण नै उठाउने भनेको छ त्यति ठुलो रकममा, यसको कुरा चाहिँ एकदमै सारांशमा भन्दैछ। हेर्नुहोस्, यसमा लक्ष्य राख्दाखेरि उहाँहरूले भित्र गृह कार्य कति गर्नुभएको छ? त्यो वृद्धि भने त उत्पादन हुनु पऱ्यो नि त। कुल गार्हस्थ्य उत्पादनको वृद्धि हो नि त, त्यो त होइन। आर्थिक वृद्धि भने कुल गार्हस्थ्य उत्पादनको वृद्धि हो। त्यसमा चाहिँ तपाईँको सरकारी खर्च, सरकारले गरेको खर्च, लगानी, उपभोग र व्यापारको कुरा आउँछ भनेपछि अब त्यसमा 7% नै आर्थिक वृद्धि भयो भने त्यो राजस्वको लक्ष्य पुरा हुन्छ, त्यो जोडिन्छ गएर राजस्व लक्ष्य। तर तपाईँले अहिले चाहिँ जुन बजेटमा पुँजीगत खर्च जुन ढङ्गले राखिया छ र बाहिरको लगानी, प्राइभेट सेक्टरको लगानी आउने सम्भावनाका कुराहरू छन्, त्यो सबै हेर्दाखेरि 7% को आर्थिक वृद्धि चाहिँ चुनौतीपूर्ण छ। हस्, समय र संवादका लागि यहाँहरूलाई धन्यवाद। र दर्शकहरू, बजेट बहसको यो श्रृङ्खलाका लागि हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी, त्यसै गरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत तर्फका उपाध्यक्ष मोहन कटुवाल। बजेट विशेष श्रृङ्खलाको यो बहस यति नै। हेर्दै रहनुहोला API1। नमस्ते।